नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो आजको यस नयाँ भिडियो अन्तर्गत। जुन तपाईले चाहिँ शेयरलाई चाहिँ कसरी सेल गर्ने त्यो कुराहरु सिक्ने छौ। शेयरलाई चाहिँ कसरी सेल गर्ने त हामीसँग भएको शेयर छ त्यसलाई चाहिँ कसरी हामीले बेच्ने त्यो कुराहरु सिकौ है त। त्यो सिक्नु भन्दा पहिला तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गर्दिनु होला। अब त्यो सिक्नुको लागि हामी आफ्नो ब्राउजरमा गएर तपाईँसँग जुनसुकै तपाईँले ब्राउजरबाट ब्रोकर अकाउन्ट अकाउन्ट खोल्नु भएको त्यो चाहिँ तपाईँले लगइन गरेर यस्तो किसिमको ड्याफोर्ड आउनुहुन्छ। अब यहाँ आइसकेपछि तपाईँले जस्तो तपाईँ यस्तो ड्याफोर्ड देखिएला होइन, अब यसलाई चाहिँ तपाईँले चाहिँ डेस्कटप साइडमा लगेर यस्तो किसिमको देखाउन सक्नुहुन्छ। अब यहाँ गइसकेपछि तपाईँले नेप्से टिएमएस बोर्ड भन्ने छ यहाँ छ, सबै कुरा यसैबाट देखिन्छ है, म्यानेजमेन्ट यहीँबाट देखिन्छ। हामी चाहिँ हेर अब बेच्नको लागि अर्डर म्यानेजमेन्टमा जान्छौँ पहिलो कुरा, यहाँ त्यसपछि यो बाई एन्ड सेल भन्ने छ यहाँ जान्छौँ है। यहाँ गइसके पछाडि अब हामीले चाहिँ सेल गर्ने अर्थात् बेच्ने हो, किन्नुको लागि त यता बाईमा जाने हो, किन्यो भने यस्तो यो निलो खालको आउँछ, बेच्नु पऱ्यो भने रातो खालको आउँछ है, यो छ। अनि त्यसपछि तपाईँले यहाँ सिम्बलमा तपाईँ जुन सेयर बेच्ने हो त्यो आफूमा भएको सेयर हेर्नु होला, मसँग भएको मैले चाहिँ सेलमा राख्छु है त। म यो एचएटिएचवाई भन्ने हातै भन्ने एउटा कम्पनीको सेयर थियो होइन, अब यसलाई चाहिँ मैले बेच्नु पऱ्यो मानौँ। अब जस्तै यहाँनिर यहाँ तल यहाँ ठ्याक्कै देखिन्छ, यहाँनिर हेर्नु होला टप फाइभ सेल भन्छ यिनीहरू, यो निलो खालको जो छ नि यिनीहरू चाहिँ किन्नेवाला हुन्, यताको रातो खालको यही बेच्नेवाला हुन् है। तपाईँ तल क्वान्टिटीमा हेर्नु सक्नु 15,870 कित्ता चाहिँ किन्ने मान्छे आएको छन्, 13,251 कित्ता बेच्ने मान्छे आएको छन्, भनेपछि किन्ने मान्छेको प्रेसर बढी छ यहाँ है। अनि अब यहाँ चाहिँ मैले बेच्नको लागि जस्तो यस यहाँ जान्छौँ यो तल माथि गएर होइन, अब यो अब यहाँ त मिनिमम रेट र लास्ट रेट। अनि अब बेच्नको लागि जस्तै तपाईँको यहाँ लोकल प्राइसको छ 373 रुपियाँ छ यहाँनिर है, ए यहाँनिर 373 छ, लो भने 365 छ, हाई 380, यो बिचको तपाईँले रेन्ज राख्न सक्नुहुन्छ। अब मैले चाहिँ आज चाँडै बेच्नुपर्ने छ भनेपछि मैले के गरिदिन्छु यहाँ भने तपाईँको अब यहाँनिर मैले यो बिचको प्राइस हालिदिन्छु, 373 छ नि लोकल प्राइस, मैले 373 राखिदिन्छु किनकि अर्डर मैले चाँडै म्याच गराउनु पर्ने छ है, 373 मैले कति 20-27 बेचिदिन्छु है त, मसँग 20-27 बेचिदिन्छु। अनि यसलाई 373 राखौँ है त यसको रेट। अब अलि हाडे कति थियो यहाँनिर भने 375 थियो, 2 रुपियाँ घट्यो नि, हो मसँग 20 कित्ता सेयर थियो। अब मैले चाँडै बेच्न 373 राखेर यहाँनिर 373 राखेर यसलाई चाहिँ यहाँ राखिदिन्छु है त, यो 20 कित्तालाई मैले सेयर गरिदिन्छु, 1 डे राख्छु, भ्यालिडिटी डेमा राखिदिन्छु, यहाँनिर यसलाई सेल गरिदिन्छु ल। यहाँ के छ, यो अर्डर सक्सेसफुल भनेर आइसकेको छ है, यो सक्सेसफुल भनेर यसरी आएको छ। अब यो त्यसपछि अर्डर म्याच भयो भने यहाँ तपाईँ एकैछिनमा देखाउँछ मेरो होइन, अहिले एक्सनमा के छ के देखा 0 देखाएको छ है, के देखाएको छैन, अहिले मिल्ने बित्तिकै ठ्याक्क मेरो आइहाल्छ, अब बेचिन्छ बेचिँदैन पछि हेर होला है त। अहिलेसम्म अब यहाँ अर्डर अब तपाईँले यहाँ हेर्नुलाई पछि दियो एक्चुली पछि हेऱ्यो पनि हुन्छ, नभए म यहाँ हेर्छु, यहाँ तपाईँको ओपनमा 0 छ, कम्प्लिटमा ए कम्प्लिट भयो म्याच भइसक्यो है, ए यहाँनिर देखाउँछ म्याच भएको, यहाँ देखाएर कम्प्लिट 1 देखाउँछ, ए कम्प्लिट भइसक्यो त ओपन भयो, यसलाई चाहिँ अब फेरि त हामीले एडिट गर्न सकिन्थ्यो है, घटाउन बढाउन सकिन्थ्यो, तर अब कम्प्लिट भइसक्यो बेचिसक्यो है, अब चाहिँ यहाँ केही गर्न सकिँदैन, अब सिधै बेलुकातिर यसलाई चाहिँ सेन्ड गर्ने काम हुन्छ। अब मेरो 373 मैले बेचेँ भने अब यसरी नै हो। अब चाहिँ डब्लुसिसी कसरी गर्ने, सेयरलाई कसरी ट्रान्सफर गर्ने एकछिनपछि सिकाउँला है त। तपाईँले सेलको लागि राखिसकेको सेयर जुन छ तपाईँको सेल भइसके पछाडि अर्डर म्याच भइसके पछाडि तपाईँको 3 बजे पछाडि चाहिँ तपाईँको के आउँछ भने यो एसटी अलर्ट भनेर एउटा चाहिँ जुन तपाईँको ब्रोकर हो त्यो ब्रोकरबाट तपाईँलाई एउटा म्यासेज आउँछ, जस्तै मेरो ब्रोकर नम्बर 38 सोल्ड 1 2023 11/8 भनेर होइन,
जुन त्यो हाथवे कम्पनीको 20 केत्ता शेयर 373 मा मैले बेचेको थिए यसलाई चाहिँ के भन्छ नि प्लीज ट्रान्सफर शेयर बाई अपडेटिङ डब्ल्यूसीसी एन्ड डु ईडीएस फ्रम मेरो शेयर बाई टुमरो टु अवॉइड 20% पेनल्टी फ्रम सीडीएस भन्छ तपाईको यो के हुन्छ भने मैले 24 आवर भित्र चाहिँ यसलाई शेयर गरे यसलाई चाहिँ ट्रान्सफर शेयर गरिएन भने 20% पेनल्टी काट्छु डब्ल्यूसीसी गर्नुस् र EDS गरेर तपाईलाई शेयरलाई चाहिँ ट्रान्सफर गर्दिनुस् भन्छ अब त हामीले WCC कसरी गर्ने र EDS गर्छ भने शेयरलाई चाहिँ कसरी ट्रान्सफर त्यो कुराहरु सिकौ है त अब त्यसको लागि तपाई जुन सुक्के तपाई जस्तै तपाईको मेरो शेयर भन्ने आउँछ मेरो शेयरमा गइसकेपछि जस्तै तपाई यस्तो किसिमको एउटा आफ्नो ड्याशबोर्ड देखिन्छ यहाँ गइसकेपछि तपाईको यहाँ त 3 डट भन्ने यहाँ देख्न सक्नुहुन्छ मोबाइलको यहाँ नि त यहाँ गएर तपाईले माय परचेस सोर्स भन्ने हुन्छ पहिले चाहिँ हामीले WCC क्याल्कुलेट गर्नलाई माय परचेस सोर्समा जाऊ यहाँ गइसकेको पछाडि जस्तै माई होल्डिङ भन्ने हुन्छ यहाँ माई होल्डिङमा जाउँ माई होल्डिङमा गइसकेको पछाडि हाथवे भन्ने यहाँ छँदैछ मेरो है नभए तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ अब तपाईँ माई पर्चेस सोर्स भन्ने यहाँ छ माई पर्चेस सोर्समा गइसके पछाडि तपाईँ यहाँ सबै देखाउँछ हात कति दिन भयो होइन ट्रान्जेक्सन क्वान्टिटी 20 कित्ता भयो ट्रान्जेक्सन रेट कहिलेको हो पचास रेट कति हो के हो भने सबै कुरो यहाँ देखाउँछ यहाँ गइसके पछाडि तपाईँले जस्तो यो गरेर यहाँ खालि टिक मार्क मात्रै लगाइदिनुपर्ने हुन्छ यो टिक मार्क लगाइसके पछाडि तपाईँले यहाँ केही मिस्टेक छ भने तपाईँले लेख्नु पनि सक्नुहुन्छ तर मलाई केही पनि सबै ठिक छ यति गरिसकेर तपाईँले यहाँ प्रोसिड भन्ने जानुहोस् प्रोसिडमा गएर कन्फर्म गरिदिनुहोस् है अब यति गरिसकेको भए तपाईँले यहाँ अपडेट भनेर गरिदिनुहोस् यहाँ कन्फर्म गरिदिउँ र माई होल्डिङ सेभ सक्सेसफुल भइसकेको छ है यहाँ WCC भइसकेको छ अब WCC भइसकेको पछाडि अब चाहिँ हामीले चाहिँ यसलाई कसरी सेयर ट्रान्सफर गर्नु सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ है अब त्यो जुन ब्रोकर हो त्यसलाई चाहिँ हामीले सेयर पठाइदिनुपर्ने हुन्छ अनि त्यसपछि अब हामीले चाहिँ यसलाई ट्रान्सफर गर्नुलाई जस्तै अझ फेरि 3 डटमा जाउँ यहाँ EDIS भन्नेमा जाउँ यहाँ EDIS-मा गइसके पछाडि अब तपाईँको यहाँनिर छ ट्रान्सफर सेयर भन्ने छ यहाँ तपाईँको नत्र केही पनि खर्च गरे पनि हुन्छ यहाँ के हुन्छ सिधा आइसकेको हुन्छ भ्यू डिटेलमा जाउँ डिटेलमा गइसकेर यहाँ सबै कुराहरू उसले पठाइसकेको छ यहाँ होइन 3873 रुपियाँमा होइन 20 किता फेयर त WCC 50 हो यो सबै कुरा गरेर यसरी यहाँनिर हामीले टिक मार्क लगाएर यहाँनिर प्रोसिड मात्रै गरिदिँदा फरक पर्दैन यति गरिसके पछाडि अब यहाँ केही पनि छ सबै कुराहरू आइसकेको छ यति गरेर तपाईँले यहाँनिर आई एग्री द डिक डेलिभर एबो मेन्टेन्ड रिक्वेस्ट भनेर यहाँनिर छ यो टिक मार्क लगाइसके पछाडि कन्फर्म गरिदिनुहोस् अब यहाँ सक्सेसफुल भइसकेको छ है सक्सेसफुल सेयर भइसकेको छ अब हाथवे भन्ने चाहिँ मेरो यो अब भोलि यहाँबाट यो हराउँछ है यहाँबाट यसरी नै हो अब नभए त अझै हेर्न सक्नुहुन्छ यहाँ छ भनेपछि ए अब यहाँ नो डाटा अहिले ब्युटी फेरि डिटेल भन्छ यहाँबाट यसरी हामीले ट्रान्सफर गरिसकेको छ है सेयर ट्रान्सफर भइसकेको छ यति नै थियो अब 2-3 दिनमा तपाईँको चाहिँ ब्रोकरले पैसा हालिदिइसक्छ है खातामा यसरी नै थियो हाम्रो सम्पूर्ण प्रक्रिया सेयर बेच्ने प्रक्रिया यसरी तपाईँसँग सेयर छ भने मजाले यसरी बेच्न सक्नुहुन्छ यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला